माफी पनि मागिसकेको छु हात जोडेर पनि माफी मागिसकेको छु होइन मेरो शब्द चयन ठिक थिएन थी किनभने राष्ट्र चाहिँ एकदमै हलुका शब्द युज गरेको भएर चाहिँ मैले एकदमै अहिले यो सजाय पाइरहेको छु जुन चाहिँ मलाई मन्जुर छ मैले नगर्नु मलाई यस्तो किन भन्नुभएको भनेर भनेको पनि छैन मैले ठुलो के पनि हुँदैन आमा भन्दा पनि अगाडि देशलाई राख्नुपर्छ अब मैले मैले भनिहालेँ यदि त्यस्तो कन्डिसन आयो भने त्यस्तो कन्डिसन आएको खण्डमा म पनि त आफ्नो ज्यान दिन सक्छु तयार छु देशको लागि किनभने यही देशमा हुर्किरहेको म म कहीँ पियार लिएर बाहिर गएर बसेको पनि छैन अब कुन चाहिँ मान्छेलाई आफ्नो देशको माया लाग्दैन र होइन सबैजनालाई लाग्छ म पनि यही देशमा जन्मेँ यही देशमा हुर्केँ मलाई पनि यही देशको माया लाग्छ अनि मैले कुनै पनि इन्टरभ्यूमा त्यो इभन त्यो इन्टरभ्यूमा पनि मैले मेरो नेपालको मलाई माया लाग्दैन भनेकै छैन कि म त्यो इन्टरभ्यूमा पनि नेपालको सपोर्टमा थिएँ नेपालकै पक्षमा बोलिरहेको थियो भने इभन यो इन्टरभ्यूमा होस् या जुनैसुकै बेला होस् होइन म नेपालको छोरी भएपछि म नेपाललाई नै ने माया गर्छु नेपालकै पक्षमा बोल्छु नि त अब मैले त्यो साथीको कुरा चाहिँ अब भारत र नेपालको एकदमै पुरानो ऐतिहासिक सम्बन्ध साथीको सम्बन्ध होइन एउटा मित्रताको सम्बन्ध छ सो त्यो सन्दर्भमा जोड्न खोजेको थिएँ यो सोसल वारहरूले गर्दाखेरि हाम्रो पुरानो मित्रतामा असर पर्न जान्छ भन्ने कुरामा मैले जोड दिनु खोजेको थिएँ तर मेरो बोल्ने बोल्दाखेरि अलिकति अब केही भाषा नमिलेको कारणले गर्दाखेरि चाहिँ अहिले जनताहरूले चाहिँ अलिकति चा, नराम्रो रूपमा लिइदिनु खोजेको क्या मैले भारतलाई साथ पनि दिएको होइन मैले खास के भनेको थिएँ भन्दाखेरि सबैजना हामी नेपालको गभर्मेन्ट र इन्डियाको गभर्मेन्ट मिलेर चाहिँ एउटा डिप्लोमेटिक तरिकाले यो चिजलाई इस्युलाई सल्भ गर्नुपर्छ भनेको थिएँ हामीसँग एभिडेन्स छ हामीसँग स्ट्रङ एभिडेन्स स्ट्रङ प्रुफहरू छ त्यसले गर्दाखेरि हामीले झगडा गरेर यो हाम्रो सिमाना किन मिचिस् भन्नै पर्दैन क्या किनभने हामीसँग स्ट्रङ एभिडेन्सहरू छ नि त हामीले त देखाउन सक्छौँ नि त हामीसँग यो चिज छ तिमीहरूसँग के छ त्यो देखाऊ भनेर हामीले त्यसरी वार्तालाप गर्न सक्छौँ क्या यस्तो झगडा हामी किन वार गर्ने त जब कि हामीले सजिलोसँग राम्रोसँग यो वार्तालाई सुल्झाउन सक्छौँ हामीसँग त्यस्तो राम्रो एभिडेन्स प्रुफहरू छ होइन त्यस्तो स्ट्रङ प्रुफहरू छ भने चाहिँ किन वारमा लिएर जाने इभन जनता जनता किन झगडा गरिरहेछ भन्ने कुरा मात्र हो कि के भन्दाखेरि Uh, कसैको जमिन कसैले हडप्न पाउँदैन चाहे त्यो नेपालको होस् या म मेर मेरो आफ्नो घरको सानो अलिकति जमिन पनि म मेरो नेबरलाई दिन चाहन्न छिमेकीलाई दिन्न किनभने त्यो मैले आफूले कमाएको चिज हो नि त आफ्नो चिज त आफूलाई माया ला लागिहाल्छ नि अरूलाई किन दिने yeah. त देश को देशको मायाभन्दा देशको मायाभन्दा ठुलो देश मा के पनि हुँदैन आमा बाउभन्दा पनि अगाडि देशलाई राख्नुपर्छ अब मैले मैले भनिहालेँ यदि त्यस्तो कन्डिसन आयो भने त्यस्तो कन्डिसन आएको खण्डमा म पनि त आफ्नो ज्यान दिन सक्छु तयार छु देशको लागि किनभने यही देशमा हुर्किराख्छु म म कहीँ पियार लिएर बाहिर गएर बसेको पनि छैन यही देशमा काम गर्छु यही देशमा बाँच्छु यही देशमा मर्छु विदेशमा गएर बस्ने मेरो सोच पनि छैन पहिलो प्रथम त होइन सो मलाई यो जसले जे जे भन्नु भइराख्नु भएको छ उहाँहरूले चाहिँ अलिकति पन्ध्र सेकेन्डको भिडियोले गर्दाखेरि मिसकम्युनिकेसन मात्र भइरहेको जस्तो लाग्छ कि मलाई चाहिँ या सायद मैले भन्नमा चुक गरेँ होला मेरो शब्दको चयन राम्रो भएन होला त्यसले गर्दाखेरि चाहिँ उहाँहरू भड्किनु स्वाभाविक हो र म मैले इभन मेरो फेसबुकमा इन्स्टाग्राममा पनि मैले त्यो गल्ती मानेर मैले माफी पनि मागिसकेको छु हात जोडेर पनि माफी मागिसकेको छु होइन मेरो शब्द चयन ठिक थिएन थी किनभने राष्ट्र चाहिँ एकदमै हलुका शब्द युज गरेको भएर चाहिँ मैले एकदमै अहिले यो सजाय पाइरहेको छु जुन चाहिँ मलाई मन्जुर छ मैले नगर्नु मलाई यस्तो किन भन्नुभएको भनेर भनेको पनि छैन मैले आफ्नो स्पष्टीकरण दिएँ उहाँहरूले आफ्नो आफ्नो जे लागेको छ उहाँहरूलाई उहाँहरूले पनि स्पष्टीकरण गर्नुभयो तर पर्सनल अट्याक चाहिँ गर्दाखेरि अलिकति नराम्रो चाहिँ लाग्छ हेर्नु अब संसारभरिको अहिलेको सिचुएसनमा आएर नेपालको मात्र होइन संसारभरिको मिडियाहरूलाई सल्युट गर्नुपर्छ संसारभरिको डाक्टर्स डक्टर्स नर्सेसहरूलाई हेल्पलाइन भन्दै हेल्पलाइनमा आउनुभएको सबैजनालाई हामीले सल्युट गर्नुपर्छ होइन तर मैले भन्न खोजेको चाहिँ सबै जर्नलिस्टलाई मैले भन्न खोजेको थिइनँ नि त सबै पत्रकारलाई मैले भन्न खोजेको थिइनँ नि त अब इन्डियामा पनि त कतिजनाले हामीलाई सपोर्ट गराउनु भएको छ यो नेपालको चिज हामीले नेपाललाई फिर्ता गर्नैपर्छ भनेर अनुपमजीले पनि भन्नुभएको छ होइन धेरैजनाले पनि नेपालको सपोर्ट लिएर गर्नुभएको छ किनभने नेपाल सही छ यो कुरामा यसमा कुनै डाउट नै छैन नेपाल हेर्नु अब नेपाली जनतालाई त्यही नै आफ्नो देशको माया सबैलाई लाग्छ तपाईँहरूलाई जति माया देशको लाग्छ त्योभन्दा त्यति नै माया मलाई पनि मेरो देशको लाग्छ होइन मैले कहिले पनि भारतको पक्षमा लिएर कुरा गरेको छैन So, देशलाई माया जति अरू जनताहरूलाई छ त्यति नै मलाई पनि छ सो so, त्यही हो जनताहरूलाई भन्न चाहन्छु कि यही देशको चेली यही देशमा हुर्केको म नेपाली चेली हो so, नेपालको माया भन्दा ठुलो मेलाहरू के पनि